किशोर किशोरीको लागि पनि केही टिप्स दिनु न भन्नुभएको छ होइन। सुन छोराछोरी, धेरै कुरो छैन के, अहिलेको स्टेज भनेको चाहिँ नि आफू को हुँ र म के बन्न चाहन्छु र म यो हुन सक्छु कि सक्दिनँ भन्ने खालको स्टेज हुन्छ के। कन्फ्युजन पनि हुन्छ, रोल आइडेन्टिफिकेसन पनि हुन्छ, म यो बन्न चाहन्छु अथवा म यहाँ बिलङ गर्छु कि गर्दिनँ कि भनेर। अहिलेको स्टेज भनेको अरूले के गरेको मतलब गर्न गर्ने के हो त मतलब लाग्छ, मलाई पनि लाग्थ्यो, डा लाग्छ, ईर्षा लाग्छ होइन, कति क्रस हुन्छ अर्कोले, कस्तो हुन्छ नि वा म पनि चियासम्म चाँडै पुग्न पाए हुन्थ्यो, यत्रो लामो दुरी कसरी तय गर्ने होला, कसरी सक्ने होला भने जस्तो लाग्थ्यो कि। तर त्यो दुरी त जाँदाजाँदै बाटोमै इन्जोय गर्दै जाने रहेछ कि, कति कुराहरू हुन्छ नि, ए यही नै रहेछ नि, त्यहाँ पुगी गर्दा गन्तव्यमा पुगेपछि खुसी हुन्छ सुखी हुन्छ भनेर सोच्नुभन्दा पनि। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि, तपाईँले म आफूलाई 5 वर्षमा कहाँ देख्न चाहन्छु, 10 वर्षमा कहाँ देख्न चाहन्छु भनेर कपीमा लेख्नु पऱ्यो, आफ्नो जीवनको एउटा आउटलाइन त बनाउनु पऱ्यो नि होइन। म 5 वर्षमा यहाँ, 10 वर्षमा यहाँ, ताकि अनि त्यहाँ पुग्नको लागि के गर्नुपर्छ भनेर लेख्नु पऱ्यो है। अनि यो बेलामा चाहिँ तपाईँको शरीरमा विभिन्न शारीरिक चेन्जहरू आइरहेको हुन्छ, केटाकेटी साथीभाइले गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, एउटाले मैले कतिवटा गर्लफ्रेन्ड बनाए, कतिवटा बोयफ्रेन्ड बनाए, कति यो राम्रो कति यो राम्रो, यस्तो भए फुर्ती लगाइरहेको हुन्छ त्यतातिर नजाने। तपाईँ आफ्नै मनभित्रलाई, उथलपुथललाई, आफ्नै चेन्जेसहरूलाई, आफ्नै परिवर्तनलाई तपाईँले सम्हाल्न नसकिरहेको बेलामा अर्को मान्छेको पनि जिम्मा लिनुभयो भने तपाईँ तल धसिनुहुन्छ है, आफ्नो जीवनको उद्देश्यमा पुग्न सक्नुहुन्न। 19-20 वर्षको बच्चा लेख्नुहुन्छ, हो आन्टी सानो उमेर भन्नु होला, म त परिपक्व छु गर्लफ्रेन्ड बनाउनलाई, बोयफ्रेन्ड बनाउनलाई, अर्को मान्छेलाई ती माया गर्छु, यो गर्नुहुन्छ अनि के गर्नुहुन्छ, त्यही भएर त मलाई सोधिरहनु भएको छ भन्छु कि। भनेपछि तपाईँहरू फोकस भनेको अर्को मान्छेलाई म उद्धार गर्छु, अर्को मान्छेलाई कठै बिचारामा माया पायो भने त बिचरा कति दुःख पारेछ भने त्यतातिर नलाग्ने। अहिलेको समय भनेको आफ्नोलाई, जति तपाईँले आफूलाई लगानी गर्नुहुन्छ, आफूलाई चिन्नुहुन्छ, आफू अगाडि बढ्छु, हो फेल भइन्छ, आफूले भने जस्तो मार्क्स आउँदैन, के भयो त फेरि कोसिस गरिन्छ, अगाडि बढिन्छ, त्यो नभए अर्को गरिन्छ, अर्को बाटो खुल्छ, अर्को ढोकाहरू खुल्छ होइन। त्यसरी सम्झेर चाहिँ नि म कहाँ देख्न चाहन्छु भनेर, अब विदेशै जाने अथवा यो नै गर्नुपर्छ भनेर आफूले आफूलाई दबाब दिनुभन्दा नि गोल राख्नु ठिकै हो। जहाँ गए पनि, संसारको जुन कुरामा बसे पनि, तपाईँ सबभन्दा सहिलो त म ब्याचलर चाहिँ नेपालमै सक्छु भनेर सक्ने, ब्याचलर सक्नु इन्जेलसम्म 24-25 वर्षसम्म चाहिँ नेपालमै बसेर सकेको राम्रो के, किनकि त्यहाँ सपोर्ट हुन्छ। अब परिवारले यो पनि गएन त गान नसकेर बसेको भनेर हेप्लान हच्याउलान् भनेर भन्ने हुन्छ कि, कतिजनाले चाहिँ घृणा गर्दा रहेछ नेपालमा बसेको बाहिर जान नसकेर भनेर भन्छन्, त्यो अर्काले घृणा गर्ने होइन, आफ्नै मनभित्र हैरा हुन्छ कि। त्यही भएर अहिले चाहिँ नि म यहीँ बस्छु, पढ्छु, अगाडि वरिपरि यति धेरै चाहिँ नि मार्केट छ, जे कुरा गरे पनि तपाईँलाई छ के, एरिया छ नि, जेमा गरे पनि मैले फेरि गर्नु पऱ्यो भने चाहिँ नि के गर्थेँ भने भन्दाखेरि चाहिँ मैले के पढ्थेँ, मैले सिए पढ्न मन लाग्थ्यो कि, मलाई बिजनेसमा ऊ थियो पढ्न मन लाग्थ्यो, मलाई डक्टर पढ्न मन लाग्थेन, मलाई जबरजस्ती डक्टर पढ भनेर लाएर त्यही पढेँ, मैले त्यस्तो कि भएन, सक्यो, आफ्नोमा ठिकै छ, रिग्रेट त छैन त्यही पनि भनौँ न। तर तपाईँलाई जे पढे पनि तपाईँले गर्न सक्नुहुन्छ कि, तपाईँमा मोटिभेसन छ, तपाईँसँग उमेर छ, तपाईँसँग जागर छ, अरूले यो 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 गर्यो भनेर दबाब नलिने, बाबुआमाले कति होच्याउलान्, हेला गर्लान्, अर्को लाग्ला के गर्ला, बाबुआमाले जे यसै गरे उनीहरूको जिन्दगीसँग वास्ता नगर्ने, तपाईँलाई फरक पर्ला, परे जस्तो हुन्छ, तर बाबुआमाको विचार नपर्ने है, उनीहरूको समस्या, उनी बाउले आमालाई घृणा गर्यो, आमाले बाउलाई गर्यो, अथवा अर्को राखे के गर, त्यसमा नपर्ने। म यस्तो यो जीवन चाहिँ मलाई रिपिट गर्नु छैन, मलाई यस्तो चाहिँ बन्नु छैन भनेर सिकेर उनीहरूको समस्या उनीहरूले सल्झाउँछन्, तपाईँलाई लिएर आउँछन् क्या विचार, त्यतातिर नपर्ने। साथीभाइको बिचमा पनि कसैले पिकनिकमा बोलाउला, पार्टीमा बोलाउला, हेला गर्ला, यो जेसै गर बिचरा भनेर कति बुली गर्थे मलाई पनि, अहिले यसो हेर्छु कठै बिचराहरू, सानो बच्चाहरूलाई केही थाहै रहन्छ, म पनि बच्चै थिएँ, त्यसरी पर्सनली पनि लिन हुँदैन थियो, पर्सनली लिएँ, तर त्यही कुराले मलाई आज जे भने भने होइन भनेर सम्झिन्छु, के फरक पऱ्यो त नि, उनीहरूले नि आफ्नो जिन्दगी जसरी नि 60 वर्षमा बराबरै हुँदो रहेछ, आफूले माया गर्ने मान्छे र आफूलाई माया गर्ने मान्छे महत्त्वपूर्ण हुँदो रहेछ भनेर सम्झिने, पैसाको पछि नलाग्ने। अहिले भनेको बेसिक फाउन्डेसन पढाइमा आफूलाई कसरी एक्सप्रेस गर्ने, लेख्ने, पढ्ने, किताब पढ, लेख होइन, आफ्नो थटहरूलाई आफ्नो एभ्री डे 20 मिनट लेख, जे जे आउँछ मनमा त्यो कुराले गर्दाखेरि तिम्रो भोकाबुलरीदेखि लिएर तिम्रो थट्सदेखि लिएर सबै कुरालाई चाहिँ एक्सप्यान्ड हुन्छ, गोलमा चाहिँ फोकस गरेर अगाडि बढ, अनि रक्सी चुरो जाड यताउता अरूको अगाडि मन पराइनुपर्छ, पपुलर हुनुपर्छ, केही मतलब हुँदैन त्यो पपुलर हुने केटाकेटीहरू, अहिले हेर त कहाँ छन्, म यसो हेर्छु के, सबैले मन पराएका वा वा भनेकाहरू हेर न, हो मेहनतको फल मिठो हुन्छ, लागिराख्नुपर्छ, तर
अनि यतिखेर आफूले भनेको जस्तै भएन भने हानि गर्ने आउँछ फेरि सोचाइ, अथवा यो सोसियल मिडियाबाट सकभर ब्रेक लिने है. त्यो नभएकै राम्रो, म त धन्न रहेनछ भन्छु अहिले. अनि असुरक्षित यो सम्पर्कहरू चाहिँ नगर्ने है. उसले गराएछ, उसले गराएछ, कस्तो हुन्छ शारीरिक चेन्ज आउँछ. तिमी आफै पर्याप्त छौ, केटा पनि केटी पनि आफै पर्याप्त हुन्छ. आफूले आफूलाई सन्तुष्टि गर, चुपचाप लगाएर आफ्नो काममा फोकस गर. त्यही भन्छु म चाहिँ.